हे गाइस, दिस इज मी सञ्जीत स्ल्यास ब्ल्याङ्क्विन्टो, वेलकम टु माई च्यानल। र आजको यो ब्लग अलि विशेष खालको नै छ। आज हामी चाहिँ लेखनाथ भनेर चिन्नुभएको छ होला तपाईँले, लेखनाथ पौडेल जो चाहिँ कवि हुन् नेपालको, उनको घर जाँदैछ। च्यानल होइन, हाम्रो यो ब्लगमा चाहिँ एकदमै सबै सम्पूर्णलाई एकदमै स्वागत गर्न चाहन्छु। र आज हामी चाहिँ लेखनाथ जन्मेको ठाउँमा, लेखनाथको घरमा आएका छौँ। र यो ठाउँ अर्चले भन्छन् यो ठाउँलाई। सो आजको के देखाउँछौँ भने, लेखनाथ भन्ने को कोलाई त थाहा छैन होला, लेखनाथ भन्ने को भनेर होइन, लेखनाथ भन्ने को थाहा थियो मलाई घरमा आएका छौँ। र लेखनाथ पौडेल चाहिँ नेपालको कवि हुन् होइन, नेपाल यो पोखराबाट, हजुर पोखरामा, पहिला पोखरामा चाहिँ तालहरू मात्रै छैनन्, रमणीय ठाउँहरू मात्रै छैनन्, लेखनाथ जन्मिएको ठाउँ कविहरू पनि जन्मिन्छन्। सो आजको ब्लग चाहिँ खतरा हुन्छ, लेट्स गो। ममा कुरेर बसेका यी धुर्तहरू, अच्छा के भैँसीको मम लास्ट भ्याकुताको मम खानेहरू अति हो क्या त, अब यहाँबाट हामीले भ्याकुताको मम लिएर माथि जान्छौँ। मैले यताबाट आफै मिलाइरहेको थिएँ कि, दिपनाले त हातले यता यता धकेल्दै कि के को अति गफाडी हो क्या तिम्रो खास, पहिलो चरण देउ देउतालाई हो, दोस्रो चरण, दोस्रो चरण ट्राफिक भाइलाई, आगो भाइ भनेर ओ भाइ मारो, ये क्या चल रहा है, ये मजाक चल रहा है। आज अर्चले लेखनाथ पौडेल जन्मेको ठाउँमा जाँदैछौँ है गाइस। आजको इन्भाइरोमेन्ट चाहिँ एकदम राम्रो छ घुम्नको, घुम्न जानको लागि।
Sanjeev slash Blank Window. As a अर्चले भिलेज होम्स
कवि शिरोमणि लेखनाथ म्युजियम भनेर लेखेको छ यहाँ. लेखनाथ पौडेलको जन्मघर हो यो. यो होइन है फेरि गाई चाहिँ यिनीहरूले भनेर भनिदिएको म लाट गर्नु. यहाँ चाहिँ यसको यहाँ के छ भने यहाँ चाहिँ टिकट काट्ने ठाउँ रहेछ. 20 रुपियाँको रहेछ काट. खोइ त नि अनि टिकट काटौँ नि त. अनि कवि शिरोमणि लेखनाथ सङ्ग्रहालय अर्को अर्चल लेखनाथ. यो लेखनाथको घर हो. लेखनाथ पौडेल भनेर हामीले धेरैलाई थाहा छ होला होइन लेखनाथ पौडेल भनेर. तर यहाँ कोही पनि मान्छे हुनुहुन्छ. वा 20 रुपियाँ फाइदा फाइदा. यस्तो राम्रो ठाउँ छ होइन लेखनाथको घर जाने बाटो. हामी अब अगाडि बढिरहेछौँ. सुन लेखनाथको एउटा कविता भनेर सुनाउँछु म तिमीलाई. म खाउँ मैलाउँ सुख सहल वा मोज मै गरौँ. म बाँचु मै नाचु अरू सब मरुन् दुर्बलहरू. भनी दारा घस्ने अबुक सर्टदेखि छप्कली छप्परी चिन्ता खित्का छोडी अभयसित हाँस्यो मरी मरी. हाँसन मैया ल यहाँ पनि छ. लेखनाथ पौडेलका सबै जे जे कविताहरू छन् सबै यहाँ टाँसिएको रहेछ होइन. म सर देखाउँछु बाटो यस्तो राम्रो बनाएर रहेछ. इस्ट काठको बटुली सास यो घर ठाडो पार्ने आश सकल बिलाए कर्मी ज्यामी ओत बसेका छौँ हामी भनेर लेखिएको छ. कवि शिरोमणि कवि शिरोमणि लेखनाथ पौडेलको यो एकल घर. हाहा कति दामी है. हो र वा यार
यो चाहिँ लेखनाथ पौडेलको घर हो, यही होला होइन घर, पुरै खरै खरले छाएको घर, घुमाउरे घर। यो घरको सो हेर्दाखेरि नै यहाँ मलाई आज कस्तो फिल भइरहेको छ भने लेखनाथ पौडेल यहाँ अगाडि बसेर टक्क होइन अनि कविता लेखिराखेको त्यस्तो फिलिङ आइरहेको छ क्या। वाह, घर नम्बर रहेछ शिरोमणि लेखनाथ पौडेल, जन्म मिति 2000 होइन 19 कति हो 41 पुष 15 गते आइतबार, लेखनाथ नगरपालिका 6 अर्कोङ अर्चले कास्की, माता पिता दुर्गा दत्त पौडेल र वसुन्धरा देवी, शिक्षा गाउँ सामान्य शिक्षा, पाई गाई चराउँदै। वाह, यो चाहिँ म पुरै पढ्दिनँ अहिले, यस्तो लेखिएको छ कवि शिरोमणिको। भन्छ नि यसलाई थाहा छ, थाहा छ कि छैन, थाहा होइन, ढिकी भन्छ नि यसलाई ढिकी, यसले के त थाहा छ, चामल कुट्छ खण्डहरूको रूपमा रहेको ठाउँ हो, पछि यो साहित्य उसँग सम्बन्धित मान्छेहरूले अनि यसलाई उजागर गरेका हुन्, बनाएका हुन्, त्यो पुननिर्माण हो, पुननिर्माण हो कि यसमा यो यहाँ हामी चाहिँ ढोका खोल्यौँ है, ढोका खोल्यौँ, हामी चाहिँ लेखनाथ पौडेलको घरभित्र बसेको छौँ आज, हामी खानै यहीँ खाने जस्तो छ आज, भित्र हेरौँ न, भित्र यस्तो छ, ओ यहाँ यस्तो यस्तो रहेछ, यो सिलौटो होइन, सिलौटै हो नि, उही जमानाको सिलौटो होला है, यहाँ तल माटो राख्ने, यहाँ माथि यसरी छपनी हुन्थ्यो, त्यसपछि यहाँ गाउरीहरू राख्ने, गाउरी राख्ने भएर गौरेठो भएको, यो त्यो कुनु भयो, यसलाई के भन्थे कुनै, यसलाई आटो, यो त परार हो, हाम्रो घर भत्काएको यस्तै थियो लाइट, लाइट जमानाको लाइट हो, यस्तो अझै त पाउँदैन होला यस्तो लाइटहरू है, यो त पुनर्यो जिप लाइट त हो नि, जिप लाइटहरू धेरै पहिला देखेको, टाइगर जिप लाइट हो, यहाँ चाहिँ यो टुकी होइन, टुकी टुकी छ, यहाँ चाहिँ 32-33 छ, अनि यहाँ चाहिँ लेखनाथ पौडेलको यहाँ खाना खाने, खाना पकाउने ठाउँ रहेछ, यहाँ चाहिँ यता यस्तो यस्तो ठाउँ छ, घर चाहिँ त्यति ठुलो चाहिँ छैन होइन, सानो तर एकदमै के देख्दाखेरि नै नौठो लाउने खालको घर छ कि खास छ नि, यहाँ यहाँ पनि बस्ने ठाउँ, पहिला पहिला खाटसाट हुन्थेन होला यस्तोमा सुत्नु त होला नि होइन, अब हामी चाहिँ माथि जाँदैछौँ, आँटीमा आँटीमा जाँदैछौँ, सरहरू पनि हुनुहुन्छ यहाँ, पहिला त लिस्नु हुन्थ्यो नि, हुँदैन त सर, पहिला त यस्तो सानो एउटा काठको मात्रै हुन्थ्यो होला नि, यो त पुरा सालको छ यार, माथि माथि छ, भित्र यस्तो रहेछ है, किन साल बनायो होला सर, यो भयङ्कर बलियो चाहिने भयो के बिचा है, पछि राखेको होला, यहाँबाट यस्तो रहेछ, जति छ होइन तलै हेर्दाखेरि मजा आयो क्या, रमाइलो आँटी हो यो आँटी,
यहाँ चाहिँ खाना पकाउने ठाउँ भइहाल्यो। यहाँ यसरी भात पकाएर यो ऐनाबाट यसरी दिने छोइन्छ भनेर ए छुन पाइन्थेन पाइँदैन थियो भित्र गसिम हाम्रो साथीहरू चाहिँ यहाँ यस्तो फोटोसप रहेछ यहाँ फोटोसप क्यामराम्यानहरू चाहिँ अलिक वरिपरि छन् मेरो होइन आज, किनभने अब एउटा सफा गर्ने मान्छेले त गर्नु पऱ्यो नि त होइन, त्यही भएर चाहिँ यो घर कसको हो ल है, यो घर कसको लेखनाथ पौडेलको घरको भित्र हामी हेरिसक्यौँ होइन, भात सात पकाएर खाम लाने सोच्थ्यो तर पकाउन नमिल्दो रहेछ होइन, सबै खाली खाली रहेछ। अब चाहिँ हामी यो जोकअप पार्ट होइन, त्यस्तो ठाउँमा आएर जोक गर्नु न, तर म जोक गर्ने बानी भएर खत्तम भयो। सो हामी अब चाहिँ लेखनाथ पौडेलको घर यो छ होइन, देखा त विशा यो लेखनाथ पौडेलको घर हो र यहाँ तल म्युजियम छ, हामी म्युजियमतिर जाँदैछौँ, तपाईँहरूलाई पनि देखाउँदैछौँ, आउनुहोस् हामीसँग। गाइज यो चाहिँ लेखनाथ शिरोमणि के अरे शिरोमणि लेखनाथ पौडेल होइन, पौडेलको यहाँ चाहिँ के छ, कवि शिरोमणि लेखनाथ पौडेलको यहाँ के छ भने यहाँ वासस्थान होइन, यो चाहिँ म्युजियम हो लेखनाथ पौडेलको, के छ भनेर फोटोहरू टाँसिएको छ यहाँ, यस्तो यस्तो फोटोहरू छ यतापट्टि सर र म तपाईँलाई देखाउँछु नि। ऐतिहासिक यात्रा लेखनाथ श्रीमती सत्यदेवी पौडेल र कान्छी छोरी कुन्तादेवी भट्टराई यो घर पनि दामीहरू बनाएको छ कि, यहाँ चाहिँ म्युजियम बनाएको छ र यहाँबाट माथि चाहिँ घर छ, तल माथि घर देखाउँछु। यो चाहिँ पुरानो घर हो, यो पुरानो भने पहिलाको, यो पहिलेकै त होइन होला होइन, तर यसमा चाहिँ मोडिफाई गरेर अलिकति बनाएको होला, तर जन्मेको चाहिँ यहीँ हो कि लेखनाथ पौडेल। पछाडि पनि छ होइन, पछाडिबाट पनि जाने ठाउँ छ, माथि नि हेरौँ के छ। उयो या ढोका चाहिँ दामी हो कि, त्यस्तो बनाएर रहेछ ठिक्काहरू। यो चाहिँ दही मुत्ने ठेकाहरू हो है गाइस, अनि यो चाहिँ यसले चाहिँ गुन्द्री बनाउँछ यस्तो यस्तोमा चाहिँ तान हालेर। यो चाहिँ के हो, यो कुठो होइन, यो चाहिँ चुलेसी राखिएको छ यहाँ चाहिँ, यो टुकी, यो दराजमा केहरू, यो यस्तो यस्तो छ। यहाँ किताब पनि रहेछ, तर यो किताबमा के लेखेछ भनेको त थाहा नै खोल्न मिल्दो रहेछ। यो चाहिँ के हो थाहा भएन मलाई पनि, प्राचीन कुरा नै होला यो पनि, चाहिँ खाट छ, खाट पनि यस्तो खालको खाट छ कि,
हो यसको बनाई चाहिँ दामी लागे गुन्द्री भन्छ यसलाई र यहाँ विभिन्न किताबहरू जस्तो छ यो के किताबहरू र वाउ यहाँ चाहिँ मुदुस छ यो मुदुस पहिला पहिलाको बाकस भन्छ यसलाई होइन पहिला पहिलाको बाकसहरू यो साँचो चाहिँ धेरै पुरानो होला यो यसको चाहिँ यहाँ केही पनि लेखिया छैन यो चाहिँ गाई चाहिँ यो चाहिँ यसलाई चाहिँ भोटे थाल्छ भन्छन् यो भोटे थाल्छ होइन नि यसलाई भोटे थाल्छ भन्छन् र यो यो चाहिँ यहाँ राखेर यो मधुस भोटेर के छ हेरौँ है त पहिला ए मधुस त खाली रहेछ कस्तो गरुङको के यो मधुस र लेखनाथको यति नै कुराहरू थियो यो चाहिँ तरबार हो तरबार है यस्तो तरबार छ हामीले चाहिँ लेखनाथको यो सबै म्युजियम हेऱ्यौँ घर पनि हेऱ्यौँ सो अब हामी यहाँबाट निस्किन लागेको गाइस तपाईँहरूले चाहिँ भिडियो हेर्नुभएको होला र आफ्नो बाल्यकालमा जो लेखनाथ पौडेलका कविताहरू कतिले पढ्नुभएको थियो होला आज चाहिँ मैले तपाईँहरूलाई घरै देखाइदिएँ सो आज हामी घर माथि छ थ्याङ्क यू सो मच जो जसले यो भिडियो हेरिदिनु भएको छ धेरै धेरै धन्यवाद र प्लिज सेयर पनि गरिदिनु होला र अनि सब्सक्राइब पनि गरिदिनु होला थ्याङ्क यू सो मच बाई बाई